दर्शक बिनहरू, यति बेला हामी पाँच नम्बर प्रदेशको राजधानी, अस्थायी राजधानी बुटवलबाट स्थायी राजधानी हुनेवाला दाङतर्फ लागिरहेका छौँ। यति बेला हामीसँग असाध्यै बहुप्रतिभाको धनी, असाध्यै चाहिँ एउटा आफ्नो काममा लगनशीलता बोकेर हिँडिरहने व्यक्ति, जो हामीले साँच्चिकै यो एउटा मार्केटिङ फिल्डमा किङ भनेरै चिनिने हामीसँग त्यस्ता व्यक्ति हुनुहुन्छ। हामीले उहाँलाई यो आजको प्रमुख अतिथिको रूपमा आसनकरण गरिदिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको नाम हो बासु रिजाल, उहाँलाई यति बेला हामीसँग हामीलाई क्यामेरामा कैद गरिरहनु भएको छ आदरणीय व्यक्तित्व, एकदमै धेरै तपाईँको रिसर्चहरू गरिरहने व्यक्तित्व, जो आफैमा पनि एकदमै अब्बल क्षमता राख्नुहुन्छ, जो बौद्धिक सर्कलको एउटा चाहिँ व्यक्तित्व, जो क्यामेरामा हामीलाई साथ दिइरहनु भइरहेको छ यति बेला हाम्रो होम सेन्चुरी गाडी छैन नि र साथमा म उहाँहरूलाई रमणीय बनाउँदै सफल यात्रा बनाउने कोसिस गर्दै म पाँच नम्बर प्रदेश अस्थायी राजधानी भुटोलबाट थाई राजधानी हुने सम्भावना बोकेको दाङ क्षेत्रतिर म अगाडि बढिरहेको छु। यति बेला पक्कै पनि हाम्रो यात्रा एकदमै शुभ हुनेछ भन्ने कुरा अपेक्षा राख्दै यति बेला म केही कुराहरू राखिदिनुको लागि आजका प्रमुख अतिथि कुशल मार्केटर, अब्बल क्षमता, बौद्धिक रिसर्च गर्दै अगाडि बढिरहेका हाम्रा आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व बासु रिजाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद मित्र मुस्कायु, आफ्नो अति व्यस्त समयलाई थाती राखेर प्रचण्ड जाडोको मौसमलाई व्यवस्था गरी साथीहरूको निमन्त्रणालाई स्वीकार गरेर दाङको सुन्दर नगरी अमहीमा सम्पन्न हुन गइरहेको ऐतिहासिक बिजनेस मिटिङ सेमिनारमा जाँदै हुनुहुने आदरणीय मित्रहरूमा सर्वप्रथम म बासु रिजालको तर्फबाट सफल शुभयात्राको लागि हार्दिक शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, यदा कदा भन्ने गरिन्छ, एक्काइसौँ शताब्दीको युग जसलाई हेल्थ क्राइसिसको युग भनेर चिन्ने गरिन्छ, आज दैनिक रूपमा तपाईँ हामी, तपाईँ हाम्रो घर परिवार, तपाईँ हाम्रो छर छिमेक, नातापाता, इष्टमित्र लगायत यो देश मात्र नभएर विश्वव्यापी रूपमा हरेक मान्छेहरू आज अल्ट्रा भाइलेट अथवा युभी किरण रेडिएसनको कारणले गर्दाखेरि अपाङ्गो हुन परेको छ, मानसिक रूपमा अस्वस्थ हुन परेको छ, शारीरिक रूपमा अस्वस्थ हुन परेको छ, लगायत थुप्रै समस्याहरू आज यो रेडिएसनले तपाईँ हामीलाई दैनिक रूपमा चारैतिरबाट आक्रमण गरेको हुँदा अब हामी उपस्थित सम्पूर्ण साथीहरूलाई के जानकारी गराउन चाहन्छौँ भने, यदि तपाईँहरू आफू, आफ्नो परिवार, छर छिमेक, नातापाताहरूलाई यो अल्ट्रा भाइलेट किरण अथवा युभी किरणबाट बचाउन चाहनुहुन्छ भने हामीले तपाईँहरूको बिचमा अत्यन्तै वैज्ञानिक, साइन्टिफिक, लेटेस्ट एडभान्स टेक्नोलोजीका साथ पहिलो कार्यक्रम दाङको सुन्दर नगरी लमहीमा डेमोन्स्ट्रेसनका साथ अगाडि बढ्ने झमर्को गरेका छौँ। यसको लागि कृपया तपाईँहरू अत्यन्तै संवेदनशील रूपमा अत्यन्तै ध्यान दिएर सुन्नुहोला, किनकि यसले तपाईँको जीवनमा सदा खुसी ल्याउनेछ, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि ठुलो सहयोग गर्नेछ। किनभने अहिले हेर्नुहोस्, मान्छे जन्मेदेखि मर्दासम्म आज यो रेडिएसनबाट मुक्त हुन नसक्ने स्थिति आइसक्यो, किनभने हामी सूचना र प्रविधिको युगबाट टाढा हुन सक्दैनौँ। यदि यो प्रविधि, यो टेक्नोलोजी तपाईँ हामीले प्रयोग नगर्ने हो भने, योबाट बस्नु छ भने कि त जङ्गल जानु पर्यो, कि त आजै हामीसँग भएको जो लिएर आएको छौँ यो तपाईँको मोबाइल, ल्यापटप, रेडियो, टिभी के चलाउनुहुन्छ घरमा लिएर चिप्काइहाल्नु पर्यो। भोलिको दिनदेखि जो आउने जुन अल्ट्रा भाइलेट हो, जुन एन्टी क्यान्सर हो, त्योबाट बस्नको निम्ति तपाईँहरूलाई हामी यो उपहार स्वरूप सशुल्क तपाईँहरूले लन्चिङ पिरियड भएको हुनाले प्राप्त गर्नुहुनेछ। र मलाई लाग्छ तपाईँहरूको जति पनि आफन्तीहरू, इष्टमित्रहरू, साथी भाइ बहिनीहरू जो हुनुहुन्छ त्यहाँ छिटोभन्दा छिटो पुर्याउनु हुनेछ भन्ने आशाका साथ
मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय बिआइएमटी। धन्यवाद। एकदमै सान्दर्भिक भनाई र अहिलेको यो समयसँग सुहाउँदो खालको एउटा प्रशिक्षणमूलक एउटा जनचेतनामूलक एउटा चाहिँ के अरे भनाइहरू राखेर यो बिआइएमटी कार्यक्रम मार्फतबाट आफ्ना भनाइहरू अन्त्य गरिसक्नु भएको छ। उहाँलाई हामी धन्यवाद नदिइकन, हामीले उहाँलाई सम्मान नगरिकन, हामीले उहाँलाई चाहिँ के अरे सम्मान नगरिकन हामीले बस्न सक्दैनौँ। त्यस कारणले गर्दा बिआइएमटीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँका पाइलाहरू अगाडि बढिरहनु भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै उहाँलाई हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ।